हेलो एभ्रिवान, BrahmastraAcademy यहाँलाई स्वागत छ। आज हामी ग्रेड 12 को फिजिक्सको रोटेसनल डाइनामिक्सको 10th न्युमेरिकल गर्न गइरहेको छ र क्वेसन इज अ डिस्क रोलिङ एलोङ अ होरिजोन्टल प्लेन हैज अ मोमेन्टम अफ इनर्शिया 2.5 kg meter square about its center and a mass of 5 kg. The velocity along the plane is 2 meter per second. If the radius of disk is 1 meter, find the angular velocity, the total energy, rotational and translation of the disk. So अब हाम्रो गिभन के छ भने मोमेन्ट अफ इनर्शिया इज इक्वल्स टु 2.5 kg meter square, मोमेन्ट अफ डिस्क m इज इक्वल्स टु 5 kg, भेलोसिटी अलोङ द प्लेन v इज इक्वल्स टु 2 meter per second, रेडियस अफ द डिस्क r इज इक्वल्स टु 1 meter. सो अब यसलाई अब के गर्ने हो भने अब हामीले के निकाल्न भनेको छ, हामीले एंगुलर भेलोसिटी निकाल्न भनेको छ. सो एंगुलर भेलोसिटीको फर्मुला के हुन्छ? सो एंगुलर भेलोसिटी ओमेगा इज इक्वल्स टु भेलोसिटी बाई रेडियस हुन्छ है. के हुन्छ? भेलोसिटी बाई रेडियस. भेलोसिटी कति दिएको छ? 2 दिएको छ. रेडियस कति दिएको छ? 1 दिएको छ. सो 2/1 भनेको कति हुने भयो? हाम्रो 2 रेडियन पर सेकेन्ड हुने भयो. त्यसपछि अरु के निकाल्न भने चाहिँ हामीले टोटल एनर्जी निकाल्न भनेको छ है. सो टोटल एनर्जी भनेको कि हाम्रो रोटेसनल एन्ड ट्रान्सलेसन एनर्जी अथवा ट्रान्सलेसन एनर्जीले हामीले लिनियर एनर्जी पनि भन्छौँ है. सो टोटल एनर्जी इज इक्वल्स टु के हुने भयो? रोटेसनल इनर्जी प्लस ट्रान्सलेसनल इनर्जी. सो अब हाम्रो रोटेसनल इनर्जी को फर्मुला के हो? रोटेसनल इनर्जी को फर्मुला भनेको हाम्रो हाफ आई ओमेगा स्क्वायर प्लस ट्रान्सलेसनल इनर्जी भनेको हाम्रो के हो? हाफ एमबी स्क्वायर. सो हाम्रो के हुने भयो? टोटल इनर्जी इज इक्वल्स टु, अब हामीले आई दिएको छ, ओमेगा पनि दिएको छ, एम पनि दिएको छ, भी पनि दिएको छ. सो सबै भ्यालु पुट गर्ने. सो हाफ आई भनेको दिएको छ 2.5 दिएको छ. त्यस पछाडि भनेको ओमेगा भनेको हामीले निकालेको छ. कति निकालेको छ? 2 रेडियन पर सेकेन्ड निकालेको छ. सो हाम्रो 2 हुने भयो. त्यस पछाडि 2 स्क्वायर प्लस हाफ मास भनेको हामीले दिएको छ, मास भनेको 5 kg दिएको छ. त्यस पछाडि भनेको हाम्रो भेलोसिटी पनि दिएको छ, भेलोसिटी 2 दिएको छ भने चाहिँ 2 स्क्वायर हुने भयो. यसलाई हामीले क्याल्कुलेट गर्यौँ भने कति आउँछ भने हाम्रो यो भनेको 15 जुल आउँछ. सो दिस इज द एन्सर.